Welcome to my channel STL tutorial simplifying the learning. आज हामी प्रोभिजन फर डिप्रिसिएसन भन्ने च्याप्टर अन्तर्गत न्युमेरिकल टी एक्जाममा सोधिएको क्वेशनको डिस्कसन गर्न गइरहेका छौं। प्रोभिजन फर डिप्रिसिएसन भन्ने च्याप्टर चाहिँ इन्कम ट्याक्स एक्ट 2058 सेक्सन 19 र शेड्युल 2 सँग चाहिँ के छ सम्बन्धित रहेको छ। क्वेशन चाहिँ हामीलाई यसरी दिएको छ जुन प्रिभियस थर्ड इयर को 75 मा सोधिएको थियो। एन इन्डस्ट्रियल कम्पनी फर्निश द फलोइङ डिटेल्स अफ इट्स एसेट्स भनेर दिएको छ। एसेट दुई किसिमको दिएको छ, प्लान्ट छ एउटा, अर्को फर्निचर रहेको छ। बिगिनिङ डिप्रिसिएसन बेसिस चाहिँ प्लान्टको 10 लाख रुपैयाँ छ भने फर्निचरको 5 लाख रुपैयाँ दिएको छ। पर्चेज ड्युरिङ द इयर भनेर चाहिँ के दिएको छ, प्लान्टको 6 लाख अनि फर्निचरको 1,50,000। डेट अफ पर्चेज दिएको छ प्लान्टको माघमा भने फर्निचरको असाढमा छ। क्याश डिस्पोजल भ्यालु प्लान्टको चाहिँ के गरेको छ, बिक्री गरेको छ, 2 लाखमा बिक्री गरेको छ भन्छ। यो पार्टले बिक्री गरेको हुनुपर्छ। अनि त्यसपछि अर्को के छ, बुक भ्यालु अफ द डिस्पोज अफ भनेर प्लान्टको दिएको छ 2,50,000। बुक भ्यालु डज नट म्याटर फर द डिप्रिसिएसन बेसिस। क्याश एलवेज भ्यालु अथवा डिस्पोज भ्यालु मात्र के गर्नुपर्छ, लिनुपर्छ। डिस्पोज जति गरेको त्यति मात्र। यहाँ अकाउन्टेड ट्रिटमेन्ट अनुसार प्रॉफिट र लस ट्रिटमेन्ट गर्ने नभएर डिप्रिसिएसन के गर्नुपर्ने छ, एलाउन्सेस क्यालकुलेसन गर्नुपर्ने छ। त्यसैले त्यस्तो कुरा चाहिँ के गरिन्छ, इग्नोर गरिन्छ। यहाँ बुक भ्यालुले कुनै असर पार्दैन। त्यस्तै अर्को चाहिँ के छ, रिपेयर कस्ट इन्कर्ड भनेर चाहिँ दिएको छ। रिपेयर कस्ट चाहिँ के दिएको छ भने प्लान्टको चाहिँ 90,000 छ भने फर्निचरको चाहिँ 48,500। अब यो डिस्पोजल गर्दा चाहिँ यहाँ कुनै असर नपर्ने भए तापनि अब डिस्पोजल ब्लक हो कि पार्टले हो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ जस्तै बुक भ्यालु दिएको छ, बुक भ्यालु दियो भनेको बित्तिकै बिगिनिङ डिप्रिसिएसन बेसिस 10 लाख रुपैयाँ छ, त्यो मध्येको चाहिँ कतिको रहेछ 2,50,000 को भन्ने बित्तिकै के बुझ्नु पर्यो चाहिँ पार्टले चाहिँ के गरेको रहेछ, डिस्पोज गरेको रहेछ भन्ने कुरा चाहिँ यो बुक भ्यालु दिएको कारणले चाहिँ यहाँ बुझ्नलाई के गर्छ, सजिलो बनाउँछ क्वेशनले। अनि त्यसपछि चाहिँ अर्को छ, द कम्पनी इन्कर्ड पोल्युसन कन्ट्रोल कस्ट भन्छ। प्रदूषण नियन्त्रण खर्च बापत कति गरेको छ, 5 लाख रुपैयाँ चाहिँ के गरेको छ, खर्च गरेको छ भनेको छ। त्यस्तै एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस भनेर दिएको छ 12 लाख रुपैयाँ। एटीआई इन्कम चाहिँ कति छ, 12 लाख रुपैयाँ चाहिँ दिएको छ। अनि त्यसमा चाहिँ बिजनेस लस एडजस्ट गरेको छैन भन्छ। अनि प्रिभियस इयरको बिजनेस लस एडजस्ट गर्न बाँकी चाहिँ कति छ भनेको छ 3 लाख रुपैयाँ चाहिँ दिएको छ। जसको आधारमा के निकाल्नु पर्ने छ, चार्जेबल एमाउन्ट अफ डिप्रिसिएसन फर द इयर अथवा डिप्रिसिएसन एलाउन्सेस अथवा इलिजिबल डिप्रिसिएसन एमाउन्ट चाहिँ त्यो वर्ष कति चार्ज गर्न पाउँछ, एसेसमेन्ट गर्दाखेरि इन्कमबाट कति चाहिँ डिडक्सन गर्न पाउँछ डिप्रिसिएसन एलाउन्सेस भनेर निकाल्दा भन्छ। दोस्रो चाहिँ के छ, ओपनिङ डिप्रिसिएसन बेसिस फर द नेक्स्ट इयर भन्छ। नेक्स्ट इयरको लागि चाहिँ ओपनिङ डिप्रिसिएसन बेसिस चाहिँ कति हुन्छ, यो वर्षको इलिजिबल घटाइसकेपछि क्लोजिङ डिप्रिसिएसन बेसिस आउँछ। क्लोजिङ डिप्रिसिएसन बेसिसमा चाहिँ केही कुराहरू चाहिँ के हुन्छ, जस्तै पर्चेज पिरियडको आधारमा चाहिँ केही वर्ष के गरिन्छ डिप्रिसिएसन बेसको लागि एडिसन गरिन्छ भने केही चाहिँ के भएको हुन्छ, अनएब्जर्ब भएको हुन्छ। त्यो अनएब्जर्ब चाहिँ के गर्नुपर्छ, ओपनिङ डिप्रिसिएसन बेसिसलाई चाहिँ फरवर्ड गर्नुपर्ने हुन्छ, त्यो निकाल्नुपर्ने भयो। त्यस्तै यहाँ अर्को के पनि छ, पोल्युसन कन्ट्रोल कस्ट पनि दिएको छ। पीसीसी को पनि के भन्छ, टोटली एक्चुअल भएको एक्सपेन्सेस बराबर के हुनु पनि सक्छ, एलेबल एलिजिबल डिडक्सनको रूपमा घटाउन पनि सक्छ, बिजनेसमा पाउन पनि सक्छ अथवा नपाउन पनि सक्छ। नपाएको रहेछ भने त्यसलाई के गर्नुपर्छ, क्यापिटलाइज गर्नुपर्छ। क्यापिटलाइज गर्दा चाहिँ ब्लक डी अन्तर्गत के गर्नुपर्छ, क्यापिटलाइज गर्नुपर्ने हुन्छ। अनि त्यस्तै चाहिँ अर्को के छ, यहाँ रिपेयर एक्सपेन्सेस पनि दिएको छ। रिपेयर एक्सपेन्सेस चाहिँ के भन्छ, एक्चुअलमा इन्कर्ड भएको छ। रिपेयरको पनि के छ, एज पर द इन्कम ट्याक्स रुल्स अनुसार चाहिँ के छ, सेक्सन 16 अनुसार चाहिँ 7% अफ द डिप्रिसिएसन बेसिस अफ द्याट इयर अफ द ब्लक भन्छ। त्यो ब्लकमा चाहिँ त्यो वर्षको डिप्रिसिएसन बेसिस कति आएको थियो त्यसको 7% और एक्चुअल विच एभर इज लोअर इज इलिजिबल फर द डिडक्सन अथवा त्यो मध्ये जुन चाहिँ कम हुन्छ त्यो मात्र घटाउनु पाउने भनेकोले बाँकी रहेको चाहिँ के गर्नुपर्ने हुन्छ, क्यापिटलाइज गर्नुपर्ने हुन्छ। त्यो क्यापिटलाइज कहाँ देखाइन्छ, नेक्स्ट इयरको ओपनिङ डिप्रिसिएसन बेसिसमा चाहिँ देखाउनु पर्ने हुन्छ। त्यही कुरा निकाल्नु पर्ने भयो। अब फर्स्टमा हामी लाग्यो चार्जेबल एमाउन्ट अफ डिप्रिसिएसन निकाल्नतर्फ। यो निकाल्नुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ के दिएको छ भने एन इन्डस्ट्रियल कम्पनी फर्निश द फलोइङ डिटेल्स भनेर दिएको छ। इन्डस्ट्रियल कम्पनी भइसकेकोले डिप्रिसिएसन चाहिँ के हुन्छ, एउटा नर्मल रेट अफ डिप्रिसिएसन अनुसार डिप्रिसिएसन क्यालकुलेसन गरिन्छ भने अर्को चाहिँ के हुन्छ, डिप्रिसिएसन
नर्मलमा चाहिँ 1/3 के गरिन्छ एडिसन गरेर एसिलेटेड डिप्रिसिएसन रेट पनि के गर्न पाइन्छ इम्पोज गर्न पाइन्छ। त्यो कसले चाहिँ पाउँछ भन्दा स्पेशल इन्डस्ट्रीले चाहिँ के गर्न पाउँछ त्यो चाहिँ त्यसरी एडिसनल डिप्रिसिएसन रेट चाहिँ के गरेर थपेर चाहिँ के गर्न पाउँछ डिप्रिसिएसन क्यालकुलेसन गर्न पाउँछ। अब यो स्पेशल इन्डस्ट्री यहाँ चाहिँ भन्न चाहिँ एन इन्डस्ट्रियल कम्पनी भनेको छ। अब यो भित्रको स्पेशल इन्डस्ट्री पनि त्यो मात्र हो जुन चाहिँ इन्टिटीले रन गरेको हुन्छ उसले मात्र के पाउँछ एसिलेटेड डिप्रिसिएसन अथवा थप डिप्रिसिएसन 1/3 थपेर त्यही रेटमा नर्मलमा थपेर उसले के गर्न पाउँछ चार्ज गर्न पाउँछ। यहाँ सोल्युसन गर्दा चाहिँ के अप्नाएको छ यो इन्डस्ट्रियल कम्पनी भनेर जुन दिएको छ यो इन्टिटीले रन गरेको हो र यो चाहिँ के छ स्पेशल इन्डस्ट्री हो भनेर एजुम गरिएको छ। त्यो अनुसार गर्दा चाहिँ अब यहाँ दुई किसिमको चाहिँ हामीलाई के दिएको थियो प्लान्ट र फर्निचर दिएको थियो एसेट्सहरू। प्लान्ट चाहिँ के अन्तर्गत पर्ने भयो 5वटा ब्लक इन्कम ट्याक्स एक्ट 2058 को शेड्युल 2 मा चाहिँ डिफाइन गरे अनुसार 5वटा ब्लक अन्तर्गत यो चाहिँ प्लान्ट चाहिँ के भित्र पर्छ ब्लक डी अन्तर्गत पर्छ भने फर्निचर चाहिँ ब्लक बी अन्तर्गत के पर्छ डिफाइन पर्छ। त्यसैले यो ब्लक डी र बी भनेर हामीले के गरेको छौँ डिफाइन गरेको छौँ। त्यो अनुसार हामीलाई के दिएको छ बिगिनिङ डिप्रिसिएसन बेसिस दिएको छ 1 लाख र 10 लाख र 5 लाख दिएको छ त्यो नै भयो। त्यसपछि पर्चेज गरेको छ त्यो वर्षभरि खरिद गरेको कुरा चाहिँ हामी के गर्छौँ एडिसन गर्छौँ। एडिसन ड्युरिङ द इयर एडिसनको फेरि के छ यसमा रुल्स छ हो एडिसन गर्नुपर्ने रुल चाहिँ के छ जति पर्चेज गर्छ ड्युरिङ द इयर यदि पौष मसान्तसम्म के गर्छ उसले चाहिँ खरिद गरिसक्छ भने टोटल पर्चेज भ्यालु नै के गर्न पाउँछ सम्पत्तिको यहाँ चाहिँ एडिसनको रूपमा त्यो वर्ष डिप्रिसिएसन बेस निकाल्दा एब्जर्भ गर्न पाउँछ। यदि माघ 1 देखि चैत्र इनसम्म रहेछ भने चाहिँ 2/3 मात्र के गर्न पाउँछ एब्जर्भ गर्न पाउँछ र वैशाख 1 देखि असाढको इनसम्म छ भने चाहिँ 1/3 मात्र के गर्न पाउँछ त्यो वर्ष डिप्रिसिएसन बेस निकाल्दा एब्जर्भ गर्न पाउँछ। त्यसैले अब यहाँ चाहिँ के देखियो भने प्लान्ट चाहिँ कहिले खरिद गरेको हो माघमा खरिद गरेको हो त्यसैले 2/3 मात्र के गर्न पाउने भयो एब्जर्भ गर्न पाउने भयो रुल्स अनुसार। त्यसैले पर्चेज भ्यालु 6 लाख छ 6 लाख 2/3 भनेको 4 लाख रुपियाँ प्लान्टको भयो। त्यसै फर्निचर चाहिँ कहिले खरिद गरेको छ असाढमा खरिद गरेको छ असाढमा भनेकोले वैशाख 1 देखि असाढ इनसम्म चाहिँ 1/3 मात्र के गर्न पाउँछ एब्जर्भ गर्न पाउँछ। 1,50,000 को 1/3 भनेको चाहिँ कति हुने भयो 50,000 हुने भयो। यो गरिसकेपछि अब उसले डिस्पोज गरेको भ्यालु छ भने डिस्पोजल भ्यालु चाहिँ के गर्ने त्यो चाहिँ लेस गरिदिने। डिस्पोजल भ्यालु ड्युरिङ द इयर भनेर दिएको छ बुक भ्यालु लिने होइन कि डिस्पोजल भ्यालु चाहिँ लिने हो। डिस्पोजल भ्यालु चाहिँ कति छ 2 लाखको चाहिँ प्लान्टको चाहिँ के गरेको छ डिस्पोज गरेको छ अनि फर्निचरको चाहिँ छैन। यो गरिसकेपछि हामी के निकाल्न सक्छौँ त्यो वर्षको डिप्रिसिएसन बेसिस चाहिँ हामी के गर्छौँ निकाल्न सक्छौँ। अनि यो बाहेक चाहिँ यहाँ एडिसन हुनु अर्को पोइन्ट चाहिँ के हुन्छ यदि अघिल्लो वर्षकै के रहेछ क्यापिटलाइज गर्नुपर्ने जस्तै रिपेयर एन्ड इम्प्रुभमेन्ट एक्सपेन्सेस अनि पिसिसी र आरएनडी रहेछ भने त्यो पनि हामीले के गर्नुपर्ने हुन्छ बिगिनिङ डिप्रिसिएसन बेसिस दिएको रहेछ क्लोजिङ दिएको रहेछ भने चाहिँ त्यो पनि एडिसन गरेर चाहिँ के गर्नुपर्ने हुन्छ डिप्रिसिएसन बेसिस चाहिँ निकाल्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ डिप्रिसिएसन बेसिस चाहिँ कति आउने भयो 10 लाख प्लस 4 लाख माइनस 2 लाख गर्दा 12 लाख भयो। 5 लाख प्लस 50,000 गर्दा 5,50,000 डिप्रिसिएसन बेसिस देखियो। त्यसपछि हामीलाई के चाहियो डिप्रिसिएसन रेट चाहियो। डिप्रिसिएसन रेट चाहिँ के हुन्छ प्लान्ट डी को लागि चाहिँ नर्मल रेट अफ डिप्रिसिएसन 15% हुन्छ भने यो चाहिँ ब्लक डी को लागि चाहिँ कति हुन्छ 15% हुन्छ भने ब्लक बी को लागि चाहिँ कति हुन्छ 25% हुन्छ। तर अब हामीले स्पेशल इन्डस्ट्री हो भनेर मानेकोले 1/3 चाहिँ के पाउँछ उसले एडिसनल चाहिँ रेट चाहिँ के गर्न पाउँछ एसिलेट गर्न पाउँछ। त्यसैले 1/3 एसिलेट गर्दा 15% को 20% हुन आउँछ भने 25% को 1/3 एडिसन गर्दाखेरि चाहिँ 33.33% हुन आउँछ। यो गरिसकेपछि हामी के निकाल्छौँ इलिजिबल अथवा चार्जेबल एमाउन्ट अफ डिप्रिसिएसन त्यो वर्ष खर्च लेख्न पाउने डिप्रिसिएसन एलाउन्सेस चाहिँ कति हुने भयो ए इन्टु बी गर्दा चाहिँ 12 लाख को 20% गर्दा 2,40,000 अनि 5,50,000 को 33% गर्दा चाहिँ 1,83,315 रुपियाँ जुन आउँछ। अब यो गरिसकेपछि चाहिँ हाम्रो के भयो चार्जेबल एमाउन्ट अफ डिप्रिसिएसन निकाल्न चाहिँ सक्यो जुन चाहिँ रिक्वायरमेन्ट 1 मा दिएको थियो। रिक्वायरमेन्ट 2 मा चाहिँ के छ ओपनिङ डिप्रिसिएसन बेसिस भनेको छ। ओपनिङ डिप्रिसिएसन बेसिस भनेको चाहिँ अब डिप्रिसिएसन बेसिस मा चाहिँ के गर्छ चार्जेबल एमाउन्ट अफ डिप्रिसिएसन गरिसकेपछि क्लोजिङ डिप्रिसिएसन बेसिस आउँछ प्लस
त्यसमा क्यापिटलाइज गर्नुपर्ने अनि अनएब्जर्ब भ्यालुहरू अघिल्लो वर्षको त्यो सबै के गर्नुपर्छ। जस्तै यहाँ 1/3 चाहिँ के छ, यो वर्ष एडिसन गर्नु नपाएको छ, यसमा चाहिँ 2/3 चाहिँ के छ, एडिसन गर्नु नपाएको छ फर्निचरको केसमा। यस्तो कुरा चाहिँ के गर्नुपर्छ, एडिसन गरिसकेपछि मात्र के निकाल्न सक्छौँ, ओपनिङ डिप्रिसिएसन निकाल्न सक्छौँ। त्यसैले अब हामी वर्किङ नोटमा चाहिँ के निकाल्नुपर्ने हुन्छ, जस्तै यहाँ रिपेयर एक्सपेन्सेस भनेर एक्चुअल दिएकोले त्यो टोटल्ली उसले के गर्नु, दिएको एक्चुअल नै खर्च लेख्न पाउँछ कि पाउँदैन एलिजिबल डिडक्सनको रूपमा भन्ने कुरा निकाल्नु पर्यो। यदि बढी भयो भने चाहिँ के हुन्छ, यदि खर्च भएको एक्चुअल एक्सपेन्सेस बढी रहेछ, एलोएबल चाहिँ के रहेछ त्योभन्दा कम हुने देखियो भने चाहिँ बाँकी रहेको चाहिँ के गर्नुपर्छ, क्यापिटलाइज गर्नुपर्छ ओपनिङ डिप्रिसिएसन बेसिसको लागि। त्यसैले यो निकाल्नु पर्ने भयो पार्टिकुलर्स प्लान्ट र फर्निचर अथवा ब्लक डी र ब्लक बी। अनि यसमा चाहिँ के छ, दुवैको एक्चुअल एक्सपेन्स हामीलाई दिएकै छ। 90,000 प्लान्टको छ भने 48,500 चाहिँ के को छ, फर्निचरको रहेको छ। यसको आधारमा चाहिँ के हुने भयो, 7% यसको रुल्स अनुसार के छ, एक्चुअल एक्सपेन्सेस और 7% अफ डिप्रिसिएसन बेसिस भन्ने रहेको छ। डिप्रिसिएसन बेसिस हामीले निकालिसकेका छौँ। 12 लाखको 7% गर्दा प्लान्टको 84,000 आउँछ भने अर्को छ फर्निचरको 5,50,000 को 7% गर्दा 38,500 हुन आउँछ। यो दुईवटा मध्ये जुन चाहिँ कम हुन्छ त्यसलाई मात्र के गर्नु पाउँछ, एलिजिबल रिपेयर एन्ड इम्प्रुभमेन्ट एक्सपेन्सेस रूपमा डिडक्सन लिन पाउँछ अथवा घटाउन पाउँछ अथवा खर्च लेख्न पाउँछ। त्यसैले यो चाहिँ खर्च लेख्न पाउने दुईटा मध्ये कम भन्दा 84 मात्र पाउने हो प्लान्टको केसमा पनि, र फर्निचरको केसमा पनि त्यस्तै गरेर 38,500 अथवा 7% को सिलिङ मात्र उसले पाउने भयो। जुन बढी भएको हुन्छ, जस्तै 38 मात्र पाउने भयो, एक्चुअलमा 48 भएको छ, 48,500 भएको छ फर्निचरको केसमा। प्लान्टको केसमा 84 मात्र उसले पाउने भयो। 90,000 उसो के भइसकेको छ, एक्सपेन्सेस भइसकेको छ भने प्लान्टको केसमा 10,000 र प्लान्टको केसमा चाहिँ 6,000 र फर्निचरको केसमा चाहिँ 10,000 चाहिँ के भएको देखिन्छ, उसले खर्च लेख्न नपाएको देखिन्छ। त्यसलाई चाहिँ के गर्नुपर्ने भयो, क्यापिटलाइज गर्नुपर्ने भयो। त्यसैले क्यापिटलाइज गर्नुपर्ने रिपेयर कस्ट चाहिँ कति छ भन्दा प्लान्टको 6,000 भयो र फर्निचरको चाहिँ 10,000 देखिन्छ। यो भनेको चाहिँ एक्चुअल माइनस इलिजिबल, घटाउन पाउने चाहिँ एक्चुअलबाट भएको खर्चबाट के गर्ने, घटाउँदा चाहिँ जुन बाँकी देखिन्छ भने त्यो चाहिँ के हुन्छ, क्यापिटलाइज गर्नुभयो। अब क्यापिटलाइज चाहिँ केमा गर्नुपर्छ, जुन ब्लक हो त्यहीसँग सम्बन्धित ब्लकमै लगेर के गर्नुपर्छ, क्यापिटलाइज गर्नुपर्छ। जस्तै यो चाहिँ प्लान्टसँग सम्बन्धित ब्लक डीसँग सम्बन्धित भएको ब्लक डीमै लगेर के गर्नु पर्यो, क्यापिटलाइज गर्नु पर्यो रिपेयर एन्ड इम्प्रुभमेन्टको एक्सपेन्सेस भने फर्निचरसँग सम्बन्धित रिपेयर एन्ड इम्प्रुभमेन्ट चाहिँ के गर्नु पर्यो, ब्लक बीमै लगेर के गर्नु पर्यो, क्यापिटलाइज गर्नुपर्ने देखिन्छ। त्यस्तै अर्को चाहिँ यहाँ क्यापिटलाइज के हुन सक्ने देखिन्छ, पोल्युसनको बारेमा पनि, पोल्युसन कन्ट्रोल कस्टको बारेमा पनि निकालेर हेर्नुपर्ने हुन्छ। यो चाहिँ वर्किङ नोटमा चाहिँ कति घटाउन पाउँछ त पिसिसी भन्ने आधारमा, जुन 16 पछि 16मा चाहिँ के दिएको छ, रिपेयर एन्ड इम्प्रुभमेन्ट दिएको छ सेक्सनमा भने 17 र 18मा चाहिँ 17मा पिसिसी दिएको छ पोल्युसन कन्ट्रोल कस्ट भने, अनि त्यस्तै 18मा चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट भन्ने खर्च रहेको छ। यो दुवैको चाहिँ के छ, 50% अफ एटिआई और एक्चुअल विच एभर इज लोवर भन्ने दुईमध्ये जुन चाहिँ कम हुन्छ त्यसलाई चाहिँ के गर्नु पाउँछ, घटाउन पाउँछ। जति बाँकी रहन्छ त्यो वर्ष उसले के खर्च लेख्न नपाएको त्यसलाई चाहिँ के गर्नुपर्छ भनेको छ भने ब्लक डीमा लगेर चाहिँ के गर्नुपर्छ भनेको छ, ब्लक डी अन्तर्गत लगेर क्यापिटलाइज गर्नुपर्छ भनेको छ। त्यसैले पहिला के निकाल्नु पर्यो, इलिजिबल कति हुँदो रहेछ पिसिसीको खर्च लेख्न पाउने एमाउन्ट निकाल्नु पर्यो। एक्चुअल कति भएको छ, 5 लाख दिएकै छ। अब एटिआईको 50% चाहिँ के गर्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो। और 50% अफ एटिआई भनेर निकाल्ने। पहिला यो चाहिँ कसरी आयो भने एटिआई हामीलाई दिएकै छ 12 लाख रुपिस, एटिआई बिफोर बिजनेस लस 12 लाख रुपिस छ। यसमा चाहिँ अनरिकभर लस छ भने त्यो चाहिँ के गर्नु पर्यो, डिडक्ट गर्नु पर्यो अथवा एडजस्ट गर्नु पर्यो, सेट अफ गर्नु पर्यो। भनेको 3 लाख रहेको छ, 9 लाख चाहिँ के आउने भयो, एटिआई आउने भयो, एटिआई फर पिसिसी आउने भयो, पिसिसी आएन आरएनडी। अब यसको आधारमा चाहिँ 9 लाखको 50% गर्दा चाहिँ कति हुने भयो, 4,50,000 चाहिँ के हुने भयो, डिडक्ट गर्नुपर्ने देखियो हो। 4,50,000 अब दुईवटा मध्ये जुन चाहिँ कम हुन्छ भन्दा चाहिँ कति नै हुने भयो, 4,50,000 चाहिँ डिडक्सन गर्नु, विच इज लोवर भन्दा 4,50,000 चाहिँ यो वर्ष खर्च लेख्न पाउने भयो पिसिसी बापतको। तर एक्चुअलमा उसको खर्च कति भएको छ, 5 लाख भने 50,000 चाहिँ उसले के पाएको छैन, यो वर्ष खर्च लेख्न पाएको छैन भने त्यस्तो खर्चलाई के गर्नु पर्यो, अब क्यापिटलाइज गर्नु पर्यो।
त्यस्तो क्यापिटलाइज खर्च चाहिँ कति आउने भयो एक्चुअल पिसिसी माइनस एलिजिबल पिसिसी गर्दा त्यही 50,000 नै आउने भयो 50,000 भनेको चाहिँ अब आउने वर्षमा लगेर कुन ब्लकमा लगेर गर्नुपर्छ ब्लक डीमा लगेर क्यापिटलाइज गर्नुपर्छ अरूमा होइन कि ब्लक डीमा अथवा प्लान्ट एन्ड मेसिनरी इक्विपमेन्ट हेभी इक्विपमेन्टसँग सम्बन्धित त्यसमा लगेर के गर्नुपर्छ त्यो ब्लक अन्तर्गत लगेर के गर्नुपर्यो क्यापिटलाइज गर्नुपर्छ त्यो अन्तर्गत अब दोस्रो नम्बरमा हामीले निकाल्नुपर्ने चाहिँ के छ ओपनिङ डिप्रिसिएसन भ्यालु फर द नेक्स्ट इयर निकाल्नुपर्ने छ यसमा पनि के गर्ने फर्मेट बनाउनु पर्यो अब यसमा डिप्रिसिएसन बेसिस हामीलाई क्यालकुलेसन गरेर निकालिसकेको छ 12 लाख र 550 यो दुईवटा ब्लकको भयो त्यसमा लेस एलोवेबल डिप्रिसिएसन यो घटाउन पाउने डिप्रिसिएसन त्यो वर्षको लागि कति छ 2,40,000 र 1,83,315 फर्निचरको लागि रहेछ अथवा ब्लक बी को लागि यो घटाइसकेपछि के आउँछ क्लोजिङ डिप्रिसिएसन बेसिस आउँछ अघिल्लो वर्षकै हो अघिल्लो वर्षकै क्लोजिङ डिप्रिसिएसन बेसिस आउँछ यसमा चाहिँ के गर्नु पर्यो अब अनएब्जर्ब एडिसन छ अथवा यहाँ फुल्ली के हुन पाएको छैन अघिल्लो वर्ष थप्न पाएको छैन डिप्रिसिएसन बेसिस गर्दा भने त्यो चाहिँ के हुन्छ जस्तै यहाँ 2/3 मात्र भएको छ 3/3 भएको कुराको चाहिँ अनएब्जर्ब बाँकी रहने भएन टोटली एब्जर्ब भइसक्छ अघिल्लो वर्ष नै तर जुनको चाहिँ 2/3 भएको छ 1/3 भएको छ बाँकी भाग चाहिँ के हुने भयो जस्तै प्लान्टको केसमा 2/3 एब्जर्ब भएको छ भने 1/3 चाहिँ के भएको छ अनएब्जर्ब भएको छ त्यसैले यसलाई के गर्नु पर्यो अब आउने वर्षको डिप्रिसिएसन बेसिस निकाल्दा त्यसलाई के गर्नु पर्यो एडिसन गर्नु पर्यो जस्तै 1/3 अफ अघिल्लो वर्ष खरिद गरेको 6 लाख भनेको चाहिँ त्यसको 2 लाख चाहिँ के गर्नु पर्यो प्लान्टमा थप्नु पर्यो अथवा ब्लक बीमा थप्नु पर्यो त्यस्तै फर्निचरको लागि 1/3 चाहिँ अघिल्लो वर्ष एब्जर्ब गरिसकेको छ भने 2/3 चाहिँ के छ 150 को 2/3 चाहिँ एब्जर्ब गर्न बाँकी छ त्यसैले अनएब्जर्ब कति हुने भयो अब आउने वर्षको लागि 1 लाख रुपैयाँ हुने भयो यो गरिसकेपछि अब के छ क्यापिटलाइज रिपेयरको केसमा चाहिँ कति दिएको छ 6,000 प्लान्टको लागि छ भने फर्निचरको लागि चाहिँ कति छ 10,000 दिएको छ यो 10,000 6,000 र 10,000 के गर्ने पार्टिकुलर ब्लकमा नै के गर्ने यो चाहिँ राख्ने हो एडिसन गर्ने अथवा थप्ने त्यो गरिसकेपछि फेरि अब एडिसन गर्नुपर्ने चाहिँ के हो क्यापिटलाइज पिसिसी र आरएनडी को कुरा यो चाहिँ के गरिन्छ यदि पिसिसी र आरएनडी को क्यापिटलाइज गर्न बाँकी चाहिँ छ भने अघिल्लो वर्ष खर्च लेख्न नपाएको छ भने त्यसलाई ल्याएर के गर्नुपर्छ क्यापिटलाइज गर्नुपर्छ जुन कुनमा गर्नुपर्छ ब्लक डीमा नै गर्नुपर्छ अथवा पुल डीमा गर्नुपर्छ पुल डीमा भनेको चाहिँ यहाँ चाहिँ के दिएको छ प्लान्टको अन्तर्गत रहेको छ त्यो चाहिँ के गरियो अनक्यापिटलाइज 50,000 चाहिँ के गरियो यहाँ ल्याएर चाहिँ क्यापिटलाइज गरियो हो अघिल्लो वर्ष खर्च लेख्न नपाएको यो गरिसकेपछि बल्ल के आउँछ यो टोटल सम अफ गर्ने क्लोजिङ डिप्रिसिएसन बेसिस अफ द लास्ट इयरमा चाहिँ अनएब्जर्ब एडिसन जोड्ने अनि त्यसपछि क्यापिटलाइज रिपेयर पनि जोडिदिने अनि त्यसपछि क्यापिटलाइज पिसिसी पनि जोडिदिने यो जोडिसक्दा ब्लक डी को चाहिँ कति आउने भयो 12,16,000 आउने भयो भने ब्लक बी को चाहिँ कति आउने भयो 4,76,685 आउने भयो यसरी हामी के गर्न सक्छौँ यो कम्प्लिट क्वेसन चाहिँ सोल्युसन गर्न सक्छौँ अब यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने एसिलेटेड डिप्रिसिएसन इज एप्लाइड फर द स्पेशल इन्डस्ट्री स्ट्रिक्टली इन्टिटीज यो स्पेशल अथवा एसिलेटेड डिप्रिसिएसन रेट अथवा 1/3 थप्ने नर्मलमा भनेको चाहिँ कुनमा मात्र हो भने इन्टिटीजमा मात्र हो इन्टिटीले सञ्चालन गरेको स्पेशल इन्डस्ट्री छ भने मात्र नेचुरल पर्सनले सञ्चालन गरेको स्पेशल इन्डस्ट्री अथवा बिजनेस भए तापनि उसले के पाउँदैन एसिलेटेड डिप्रिसिएसन चार्ज गर्न पाउँदैन र त्यसपछि अर्को सम्झिनुपर्ने कुरा चाहिँ एसिलेटेड डिप्रिसिएसन भनेको ए ब्लकदेखि डी ब्लकसम्म मात्र के हुन्छ यो इफेक्टिभ हुन्छ ई ब्लकको लागि अथवा इन्टेन्जिबल एसेट्सको लागि चाहिँ यो होइन हो त्यसैले सम्झिनुपर्ने ए देखि डी ब्लकको लागि मात्र के हुने रहेछ एसिलेटेड डिप्रिसिएसन हुन्छ त्यो पनि इन्टिटी रनको लागि मात्र इन्टिटीले सञ्चालन गरेको मात्र नेचुरल पर्सनले सञ्चालन गरेको अथवा इन्डिभिजुअलले सञ्चालन गरेकोमा होइन अनि यसमा चाहिँ के छ जस्तै यहाँ ब्लक डीमा चाहिँ कसरी निकालियो 20% भन्दा 15% नर्मल रेट हो 15% को 1/3 थप्दाखेरि चाहिँ कति हुने भयो 20% त्यस्तै गरेर ब्लक बी को पनि त्यस्तै गरेर 25% ब्लक बी को हो 25 मा 8.33% चाहिँ के आउँछ 1/3 गर्दा आउँछ त्यसले गर्दा चाहिँ के हुने भयो 33.33 यसरी हामीले निकाल्न सक्छौं त्यस्तै अर्को यहाँ सम्झिनुपर्ने चाहिँ अनएब्जर्ब रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट फर द इयर शुड बी क्यापिटलाइज इन द नेक्स्ट इयर अफ द सेम ब्लक भनेको छ जस्तै रिपेयर एन्ड इम्प्रुभमेन्टको एक्सपेन्सेसको जस्तै जुन अघिल्लो वर्ष अथवा जुन वर्ष खर्च लेख्न पाइँदैन जुन बाँकी रहेको खर्चलाई चाहिँ के गर्नुपर्छ अब आउने वर्षमा सम्बन्धित ब्लकमै जुन ब्लकसँग सम्बन्धित रिपेयर एन्ड इम्प्रुभमेन्ट हो त्यही ब्लकमै लगेर के गर्नुपर्छ क्यापिटलाइज गर्नुपर्छ भनेको छ त्यो क्यापिटलाइज गरिसकेपछि प्रत्येक वर्ष के हुँदै जान्छ डिप्रिसिएसनको रुल्स अनुसार के हुन्छ राइट अफ हुँदै जान्छ रेट अनुसार के हुँदै जान्छ खर्च लेख्दै गइन्छ र त्यो के हुन्छ यसलाई चाहिँ एक्सपेन्सेस
गर्न पाइन्छ। त्यस्तै चाहिँ अर्को के छ PCC को बारेमा। PCC र R&D को एउटै हो। PCC एन्ड R&D cost for the year should be capitalized in the next year under block D। PCC र R&D को केसमा चाहिँ खर्च लेख्न नपाएको जति बाँकी रहेको हुन्छ त्यो सिधै चाहिँ यो ल्याप्स चाहिँ हुँदैन, यसलाई के गर्न पाइन्छ फरवर्ड गर्न पाइन्छ अब आउने वर्ष। तर कुन अन्तर्गत गर्नुपर्छ ब्लक डी, सधैँ ब्लक डीमै लगेर त्यसलाई चाहिँ के गर्नुपर्छ क्यापिटलाइज गर्नुपर्छ। यदि क्वेसनमा ब्लक डी छैन भने चाहिँ ब्लक डी चाहिँ के हुने भयो क्रिएट हुने भयो हो। यसरी चाहिँ के गर्न सक्छौँ हामीले यसलाई सोल्युसन गर्न सक्छौँ। Okay, thank you for watching my channel. Don't forget to subscribe my channel for more update. Thank you.